नेपाललाई तेस्रो रजत पदक दिलाउने खेलाडी सम्मानित। चीनको हाङजाउमा भएको 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाललाई रजत पदक दिलाउने कराते खेलाडी एरिका गुरुङ आज सम्मानित भएकी छिन्। एसएस फाउन्डेसनद्वारा आज यहाँ आयोजित खेलाडी सम्मान कार्यक्रममा रजत पदक विजेता खेलाडी एरिकालाई सम्मान गरिएको हो। सम्मान स्वरूप उहाँले 31,000 पुरस्कार प्राप्त गरिन्। एरिकाले गत असोजमा भएको 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत महिला 68 केजी तौल समूहमा नेपाललाई रजत पदक दिलाएकी थिइन्। एसियाली खेलकुदको इतिहासमा नेपालका लागि एरिकाले तेस्रो पटक रजत पदक दिलाएकी हुन्। यस्तै एसियाली खेलकुदमा नेपालले क्रान्ति खेलमा भने पहिलो रजत पदक जितेको थियो। यसअघि तेकान्दो खेलमा सविता राज भण्डारी र प्याराल्यान्डिङ टिमले रजत पदक जितेको थियो। एरिकाले मेहनत गरे सफलता हासिल गर्न सकिन्छ भन्ने मनोबलले यो पदक दिलाएको भन्दै यस किसिमको सम्मानले आफूलाई थप हौसला प्राप्त भएको बताइन्। उनले आगामी दिनमा खेल क्षेत्रमा अझै उत्कृष्ट खेल्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। कार्यक्रममा कराते खेलका प्रमुख प्रशिक्षक कुशल श्रेष्ठ पनि सम्मानित भए। सम्मान स्वरूप उनले 31,000 प्राप्त गरे। उनले नेपाली खेलाडीको रगतमा साहस र वीरताको प्रतीक रहेको भन्दै मार्शल आर्ट खेलले सफलता भित्र्याउँदै आएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा सांसद पशुपति शमशेर जबराले आम नेपाली जनतालाई तिहार र छठको शुभकामना दिँदै नेपालले अन्य क्षेत्रमा उल्लेखनीय सफलता हासिल गर्न नसके पनि खेलकुद क्षेत्रमा सफलता हासिल गरेकामा खुसी व्यक्त गरे। नेपालकी 19 वर्षीय एरिकाले सानै उमेरमा यस किसिमको सफलता पाउनु गर्विलो विषय भएको उनको भनाइ थियो।